नमस्कार, म प्रतिमा चौधरी। नमस्कार, म कावेरी पौडेल। राति 8 बजेको जनता समाचारमा तपाईलाई स्वागत छ। सबैभन्दा पहिले प्रमुख समाचार। बंगलादेशको 2 दिने राजकीय भ्रमण पूरा गरी राष्ट्रपति विद्यादेवी भण्डारी स्वदेश फिर्ता। भ्रमण उपलब्धिमूलक भएको परराष्ट्र मन्त्रीको भनाई। अध्यक्ष ओलीले सोधेको स्पष्टीकरण दिएर आत्मसमर्पण नगर्ने माधव कुमार नेपालको प्रस्तुति। आफू रहेसम्म पार्टी नफुट्ने दाबी। नेपालमा कोरोना संक्रमितको संख्या पुनः बढ्दै। कोरोना आम नागरिकले अपनाउने स्वास्थ्य सतर्कतामा भर पर्ने भएकाले सतर्क रहन सरकारको आग्रह। यमनमा 6 वर्षको युद्ध अन्त्यका लागि साउदी अरेबियाको नयाँ प्रस्ताव। हुथीहरूलाई पनि प्रस्ताव स्वीकार गर्न साउदीको आग्रह। र 3 नेसन्स कप फुटबलको उद्घाटन खेलमा बंगलादेश विजयी। किर्गिस्तान 1-0 गोल अन्तरले पराजित। अब पूरा समाचार। 2 दिने बांग्लादेशको राजकीय भ्रमण गरी राष्ट्रपति विद्यादेवी भण्डारी आज स्वदेश फिर्ता हुनुभएको छ। पर्यटन, संस्कृति, सैनिटाइजेसन र ट्रान्जिटका विषयमा 2 देशबीच भएको सम्झौतालाई भ्रमणको उपलब्धि मानिएको छ। दक्षिण एसियाली मुलुक बंगलादेशको 2 दिने राजकीय भ्रमण पूरा गरी राष्ट्रपति विद्यादेवी भण्डारी स्वदेश फर्किनु भएको छ। उहाँले बंगलादेश रहँदा समकक्षी मोहम्मद अब्दुल हमिदसँग द्विपक्षीय भेटवार्ता गर्नुभयो। 2 राष्ट्राध्यक्ष बीच पर्यटन विस्तार, सरसफाई, सांस्कृतिक आदान प्रदान र रोहनपुर सिंहबाद रेलमार्ग सम्बन्धी साझेदारी पत्रमा हस्ताक्षर समेत भएको छ। द्विपक्षीय भेटवार्ता र समझदारीले 2 देश बीचको आर्थिक साझेदारीमा नयाँ आयाम थप्ने विश्वास लिएको छ। बंगलादेश भ्रमणको सुरुवाती दिन सोमबारदेखि नै उच्च राजनीतिक भेटघाटमा व्यस्त हुनुभएका राष्ट्रपति भण्डारी मंगलबार पनि व्यस्त हुनुहुन्थ्यो। राष्ट्रपति भण्डारी समकक्षी हमिदले आयोजना गर्नुभएको सांस्कृतिक र रात्रिभोजमा पनि सहभागी हुनुभयो। उच्च राजनीतिक भेटघाटका क्रममा राष्ट्रपति भण्डारीले बंगलादेशका प्रधानमन्त्री शेख हसिनासँग पनि भेट गर्नुभयो। राष्ट्रपति भण्डारीले ढाका स्थित नेशनल परेड स्क्वायरमा आयोजित नेपाल बंगलादेश सम्बन्ध र बंगबन्धुको जन्म शतवार्षिकी विषयमा विशिष्ट अतिथिका रूपमा सम्बोधन समेत गर्नुभयो। स्वतन्त्र बंगलादेश आन्दोलनका सेनानी बंगबन्धुलाई हत्या गरिएको स्थानको पनि उहाँले अवलोकन गर्नुभयो। भ्रमणमा परराष्ट्र मन्त्री प्रदीप ग्यावाली र बंगलादेशका विदेश मन्त्री डाक्टर AK अब्दुल बीच पनि भेटवार्ता भएको छ। भेटमा नेपालले आफ्ना उत्पादनहरू बंगलादेशमा सहज व्यापारिक पहुँचका लागि प्रस्ताव गरेको छ। त्यस्तै आपसी घनिष्ठ सम्बन्धलाई आर्थिक साझेदारी सहित अघि बढाउने बारे पनि छलफल भएको छ। सम्माननीय राष्ट्रपतिले बंगलादेशका राष्ट्रपतिसँग ढाकामा हिजो द्विपक्षीय वार्ता गर्नुभएको थियो। सो वार्ताको क्रममा उहाँहरूबीच नेपाल तथा बंगलादेश बीचको मैत्रीपूर्ण सम्बन्धलाई अझ प्रगाढ एवं फलदायी बनाउने सन्दर्भमा द्विपक्षीय हितका सबै पक्षहरूमा छलफल एवं विचारको आदान प्रदान भयो। साथै 2 देश बीचको राजनीतिक सम्बन्धलाई सुदृढ गर्दै आर्थिक सम्बन्धलाई अझ गहिरो एवं फलदायी बनाउँदै लैजाने कुरामा सहमति भएको छ। पर्यटन, व्यापार प्रवर्धनका लागि सम्पर्क सञ्जाल विस्तार र जलवायु परिवर्तनको जोखिम न्यूनीकरणका लागि साझा प्रयासबाट अघि बढाउने तर्फ दुवै देश सकारात्मक देखिएका छन्। यता नेपालसँगको व्यापार घाटा कम गर्न बंगलादेशले लगाएको अतिरिक्त भन्सार शुल्क घटाउन र नेपाली वस्तु तथा उत्पादनलाई सहज रूपमा प्रवेशका लागि नेपालले प्रस्ताव राखेको छ। ऊर्जा क्षेत्रको व्यापार विस्तारमा भने अर्को दक्षिण एसियाली मुलुक भारत तगारो बन्दै आएको छ। चारवटा बैठक शोक प्रस्तावमा सीमित भएको पुनर्स्थापित प्रतिनिधि सभा बैठक सामान्यलयमा फर्कन थालेको छ। आज बसेको 5औं बैठक विशेष समय माग र शून्य समयमा प्रवेश गरेको छ। मंगलबार बसेको प्रतिनिधि सभाको 7औं अधिवेशनको 5औं बैठक विशेष समयको माग र शून्य समयको प्रक्रियामा प्रवेश गरेको छ। बैठकमा सांसदहरूले नेपाली भूमि संरक्षणदेखि संसदको बिजनेससम्मका विषयमा सरकारको ध्यानाकर्षण गराएका छन्। सांसद खगराज अधिकारीले संसदमा अविश्वासको प्रस्ताव राख्न पनि डराउने अनि प्रधानमन्त्रीलाई नैतिकताको पाठ सिकाउने विषय उपयुक्त नदेखिएको बताउनुभयो। नैतिकता त गजबको छ। सरकारलाई दिएको समर्थन फिर्ता लिन डराउने, प्रधानमन्त्रीलाई नैतिकता सिकाउने, अविश्वासको प्रस्ताव ल्याउँछु भनेर फेल हुन्छ भनेर डराउने अनि प्रधानमन्त्रीलाई नैतिकता सिकाउने, ठाउँ ठाउँमा गएर नेकपाको मलामी जाने कोही भएनन् भन्ने नेकपा एमालेदेखि सातो जाने। सभामुख महोदय, तपाईँ निर्वाचित हुँदा नेकपा थियो, अब उपसभामुख चुन्ने हो भने दलीय संलग्नता कसको भन्ने
अनि नैतिकता कसले कसलाई सिकाउने? सांसद गगन थापाले कानुन बनाउनु पर्ने महत्त्वपूर्ण जिम्मेवारी रहेको संसदलाई बिजनेस नदिएर सरकारले अलपत्र बनाउन खोजेको आरोप लगाउनुभयो। सम्माननीय सभामुख महोदय, कहिले प्रश्न छल्न हठात बैठक स्थगित, कहिले पार्टीभित्रको विरोधी तह लगाउन संसद भङ्ग, अनि अहिले प्रतिनिधि सभा भङ्ग गर्ने सनक सही थियो भन्ने स्थापित गर्नका लागि संसदलाई कामविहीन बनाउने प्रपञ्च। यो विधेयक अधिवेशन हामी काम गर्न तयार छौँ। एसिड आक्रमणकारीलाई नियन्त्रण गर्ने कानुन बनाउन दिएन भनेर हल्ला गर्ने, तर संसदलाई एउटा विधेयक पनि नदिने, अनि विधेयकलाई कानुन बनाउनको निम्ति चाहिने राष्ट्रिय सभाको बैठक पनि नबोलाउने। हामी स्पष्ट छौँ सम्माननीय सभामुख महोदय, जति दिन यो सरकार रहन्छ संसदको तिरस्कार, अपमान, उपेक्षा गर्ने काम अझ बढ्दै जान्छ, किनकि प्रधानमन्त्रीलाई यो संसदसँग बदला लिनु छ। कोभिड-19 पुनः फैलिएको हुँदा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनताको स्वास्थ्यलाई गम्भीरतापूर्वक ध्यान दिन सांसद अञ्जना विसङ्खेले सरकारको ध्यानाकर्षण गराउनुभयो। अहिले महामारी रूपमा कोभिड फैलिएको र नयाँ रूपमा फेरि कोभिडले चाहिँ नि जन्म लिएको भन्ने कुरा आइराखेको छ। यो विषयमा स्वास्थ्य मन्त्रालयलाई ध्यानाकर्षण गराउन चाहन्छु कि अहिले जुन ढङ्गले स्वास्थ्य मन्त्रालयले कर्मचारीको व्यवस्थापनदेखि लिएर जनताका विषयलाई चाहिँ गम्भीरतापूर्वक अगाडि बढाइराखेको छैन, त्यसलाई गम्भीरतापूर्वक अगाडि बढाउन। सांसद उमा रेग्मीले दैनिक जसो 6 जना महिला र किशोरीको बलात्कारपछि हत्या हुने गरेको घटनालाई रोक्न सरकारले प्राथमिकतामा नराखेको बताउनुभयो। प्रतिनिधि सभाको अर्को बैठक चैत्र 17 गते दिनको 1 बजे बस्नेछ। सांसदहरूले सरकारले संसदको प्रभावकारिता नचाहेको बताएका छन्। आज प्रतिनिधि सभाको बैठकपछि सञ्चारकर्मीसँग प्रतिक्रिया दिँदै सांसदहरूले सरकारले सदनलाई बिजनेस नदिएर संसदको प्रभावकारिता नचाहेको बताएका हुन्। जसपाका अध्यक्ष उपेन्द्र यादवले सरकारले सदन चलाउने र फलदायी होस् भन्ने नचाहेको बताउनुभयो। संसद आउने जाने नै हो, छलफल विषयहरू भइरहेका छन्, तर बिजनेसको अभाव सरकारले संसदलाई बिजनेस दिने र बिजनेस दिँदाखेरि अप्पर हाउस पनि चाहिन्छ, राष्ट्रिय सभा, त्यसको सेसन पनि बोलाउनु पर्यो, अनि विधेयकहरू लिएर आउनु पर्यो। त्यो विधेयक दिएर दुवै सदनले पारित गर्ने हो विधेयक त। त्यसले गर्दाखेरि के हो भने सरकारले नै संसद चलोस् र यो फलदायी होस् भन्न नचाहेको स्थिति स्पष्ट देखिन्छ। नेकपा एमालेका सांसद रामकुमारी झाँक्रीले प्रधानमन्त्री केपी शर्मा ओलीले संसदलाई विघटन गर्ने गलत दृष्टिकोण राख्नु भएकाले कार्यव्यवस्था परामर्श समिति बसेर त्यसलाई निर्धारण गर्दैन भने त संसद एक्लैले प्रभावकारी उपस्थिति हुने कुरा भएन। त्यसकारण सरकारको खास गरी प्रधानमन्त्रीको मोटिभ नै यो संसदलाई जनताको प्रतिनिधिमूलक थलोलाई विघटन गर्ने नै छ। उहाँलाई नेकपा एमाले संसदीय दलका उपनेता सुभाष चन्द्र नेमाङले विधेयक आउन नसक्नुमा सरकारको अवस्थालाई पनि ध्यान दिनुपर्ने बताउनुभयो। सरकारले बिजनेस पेश गर्दा पनि अगाडि बढ्न नपाएको उहाँको तर्क छ। माथिदेखि तलसम्मै दुई चिरा भयो, त्यसैले त्यो 2/3 बहुमत अहिलेसम्म विश्वासको मत फिर्ता भएको छैन, कायम छ। तर यथार्थमा भने त्यो विभाजित छ स्थिति हो। त्यसैले सरकारले के गर्यो के गरेन भनेर भन्दा प्रश्न उठाउने साथीभाइहरूले यो स्थितितर्फ ध्यान दिनुपर्छ। उपनेता नेमवाङले संसदमा भएको समस्याको बारेमा छलफल गरी निष्कर्षमा पुग्नु राम्रो हुने बताउनुभयो। नेकपा माओवादी केन्द्रले सरकारलाई दिएको समर्थन तत्काल फिर्ता नलिने भएको छ। माओवादी केन्द्रको स्थायी कमिटी बैठक सिंहदरबार स्थित संसदीय दलको कार्यालयमा बसेको हो। बैठकमा माओवादी केन्द्रका प्रमुख सचेतक देव गुरुङले राजनीतिक रूपमा समर्थन फिर्ता पहिले लिए पनि विधिमा कहिलेमा जाने भन्ने टुङ्गोमा पुगी नसकेको बताउनुभयो। उहाँ त चाहिँ पटक पटक संसद भङ्ग गर्ने तयारीमै हुनुहुन्छ। छिटोभन्दा छिटो फिर्ता गरिदिएर चाहिँ तपाईको चाहिँ गरिदिए खण्डमा चाहिँ अब तपाईको चाहिँ विश्वासको मत लिने बाटो सायद खुल्न सक्छ। विश्वासको मत लिएपछि दिइदिन्छ, नदिए चाहिँ तुरुन्तै चाहिँ तपाईँ संसद भङ्ग गरेर चाहिँ जाने बाटो खुल्छ भन्ने खालको चाहिँ सायद त्यो स्ट्राटेजीमा हुनुहुन्छ उहाँ चाहिँ।
यस्तै नेकपा एमाले र माओवादी केन्द्र बिउत्याउने सर्वोच्चको फैसला विरुद्ध पुनरावलोकनमा जान कानुन व्यवसायीले सुझाव दिएका छन्। बैठकमा लोकमान सिंह कार्कीको फैसला, प्रेरणा राजेदेवी शाहको जग्गा मुद्दाबारे पनि समीक्षा भएको थियो। जति माग दाबी थियो त्योभन्दा बढ्ता लेखेको कुरा, भन्न नपर्ने कुरा भनेको कुरा र चाहिँ नि कतैबाट चाहिँ नि निर्देशित भएको जस्तो प्रकारको आभास आउने खालको कुरा भएको हुनाले यसलाई रिभ्यू गर्ने कुरामा हामी सब एकमतले पार्टीलाई सुझाव दिएका छौँ। बैठकमा कानुनविद रामनारायण बिडारी, टीकाराम भट्टराई, मुक्ति प्रधान लगायतको उपस्थिति रहेको थियो। जनता समाजवादी पार्टी जसपा नेपालले आफ्ना मुद्दाहरूसँग सरकार सकारात्मक भए सत्ता साझेदारीमा जान सक्ने संकेत गरेको छ। आफ्ना पार्टीका कार्यकर्ताको मुद्दा फिर्ता भएर जेलमा रहेकाको रिहाई भए सत्ता समीकरणमा अगाडि बढ्न सक्ने बताएको छ। जनता समाजवादी पार्टी जसपा नेपालका वरिष्ठ नेता राजेन्द्र महतोले आफ्नो पार्टीका नेता कार्यकर्ताको रिहाईका लागि गृह कार्य सकारात्मक रूपमा अगाडि बढेको बताउनु भएको छ। मंगलबार प्रतिनिधि सभाको बैठकपछि सञ्चारकर्मीहरूलाई प्रतिक्रिया दिँदै वरिष्ठ नेता महतोले प्रधानमन्त्री केपी शर्मा ओलीसँगको भेटमा मुद्दा मामिलाको सन्दर्भमा गृह कार्य सकारात्मक रूपमा अगाडि बढेको बताउनुभयो। पहिले मुद्दा मामिलाको काम अगाडि बढेमा सत्ता समीकरण लगायतको विषयमा कुरा गर्ने उहाँले बताउनुभयो। नेता कार्यकर्ताको मुद्दा फिर्ता गर्न पार्टीभित्र एकमत भएको भन्दै उहाँले नेताहरूले प्रधानमन्त्री ओलीसँग भेटवार्ता गरे पनि निर्णय भने पार्टीले गर्ने बताउनुभयो। मुद्दा मामलाको सन्दर्भमा गृह कार्य चाहिँ सकारात्मक रूपमै अगाडि बढेको छ। अब त्यो काम चाहिँ त्यो अनुसार होस् भनेर हामीले पहिले त मुद्दा मामलाको अगाडि बढोस् न, अनि बाँकी कुरा पनि गरौँ न त। पहिले मुद्दा मामला सरकारको दायित्व जिम्मेवारी भित्र पर्छ के, अनि बाँकी हाम्रा सवालहरू उठाएका सवाल सहीमा हामी कुरा गर्ने नै हो नि त। सहीमा कुरा गर्छु, सरकारसँग सहीमा कुरा गर्छु। जसपाका नेता लक्ष्मणलाल कर्णले प्रधानमन्त्री ओलीसँगको भेटमा आफ्ना मागहरूको विषयमा कुरा भएको बताउनुभयो। माग पूरा गर्ने आश्वासन आएको भए पनि देखिने गरी काम नभएको बताउनुभयो। छलफलको क्रममा जसपाको सहयोग चाहिए, काम गरेर देखाउनु पर्ने अनि मात्रै जसपाले निर्णय गर्ने बताएको नेता कर्णले बताउनुभयो। हामीले त्यहाँ जुन विषयहरू चारवटा उठाइराखेका छौँ, जुन हाम्रो माग हो, त्यो मागलाई आश्वासन अस्तिदेखि पाइराखेका छौँ र भने पनि हो पोजिटिभ कुरा चलिराखेका छ, तर देखिने गरी काम आएकै छैन, काम हुनु पर्यो। नेकपा एमाले संसदीय दलका उपनेता सुभाष चन्द्र नेमुवाङले जसपा र एमाले बीचको सम्बन्धमा कुनै शर्त नभएको बताउनुभयो। रेशम चौधरीको रिहाई, मधेस आन्दोलनसँग सम्बन्धित विषयमा कुरा भए पनि सत्ता साझेदारीको विषयमा कुरा नउठेको बताउनुभयो। तपाईहरुलाई मैले दिएका अन्तर्वार्ताहरूमा मैले दिएका टिप्पणीहरू पल्टाएर हेर्नु, डे 1 देखि उहाँले एउटा कुरा निरन्तर भन्नुभएको छ, हामी सरकारसँग कुरा गर्छौँ, सरकारले हाम्रो माग सुनिदियोस्। त्यो माग भनेको 1 नम्बरमा रेशम चौधरी, 2 नम्बरमा मधेस आन्दोलनसँग सम्बन्धित विषय, यो लगायतका विषयहरूमा उहाँहरूले आफ्नो कुरा भनिराख्नु भएको छ। अहिलेसम्म जसपाको मागसँग सम्बन्धित भएर मात्रै कुरा भइरहेको उपनेता नेमुवाङले बताउनुभयो। दुई पार्टी बीच राम्रो सम्बन्ध भयो भने सत्ता समीकरण हुन सक्ने पनि उहाँले बताउनुभयो। नेपाल कम्युनिस्ट पार्टी एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले अध्यक्ष केपी शर्मा ओलीसँग आत्मसमर्पण नगर्ने बताउनु भएको छ। नेपाल पक्षको अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन अनिरा सोभियुले काठमाडौँमा आयोजना गरेको राष्ट्रिय कार्यकर्ता भेलालाई सम्बोधन गर्दै नेता नेपालले अध्यक्ष ओलीले सोधेको स्पष्टीकरणको जवाफ दिएर आत्मसमर्पण नगर्ने बताउनु भएको हो। उहाँले स्पष्टीकरणबाट आफूहरू नतर्सेको समेत बताउनु भएको छ। केपी ओलीको यो कथित स्पष्टीकरणबाट हामी तर्सिएका छैनौँ, हामी आतंकित भएका छैनौँ, त्यसको सामना गर्न तयार छौँ। यिनका 2 दिनका चुरी फुरीहरू त्यो प्रधानमन्त्रीको कुर्सीमा बस्दासम्मका मात्रै हो। प्रधानमन्त्रीको कुर्सीबाट जब यिनी सडकमा उत्रिनेछन्, केपी ओली प्रवृत्तिको हावा खुस्किनेछ। ओली पक्षले सोधेको स्पष्टीकरणबाट भागेर मैदान नछाड्ने र पार्टी नफुटाउने पनि नेता नेपालले बताउनुभयो। अध्यक्ष ओली पार्टी विभाजनको पक्षमा रहे पनि आफूले पार्टी नफुटाउने स्पष्ट पार्नुभयो। हामी पार्टी विभाजनको पक्षमा छैनौँ, तर हामी कसैको दास बन्नलाई पनि तयार छैनौँ। त्यसो हुनाले हामी एउटा वैचारिक जगमा हामी यो पार्टीलाई लिएर अगाडि बढ्नेछौँ। नेकपा एमाले हाम्रो हो, केपी ओलीको होइन। त्यसो हुनाले अब केपी ओलीले जालझेल गरेर
कानुनी हिसाबले कब्जा गरे भने विचार गरौँला, होइन भने नेकपा एमाले हाम्रो हो, केपी ओली बिमाले हुन् सीमाले हुन्, उनी यो पार्टी छोडेर गए हुन्छ। आफू कहिले अलमलमा र दुविधामा नपरेको पनि नेता नेपालले स्पष्ट पार्नु भएको छ। नेपालले ओलीमा व्यक्तिवादी प्रवृत्ति रहेको र आफू जहिले संगठनलाई केन्द्रमा राखेर सोच्ने गरेको बताउनुभयो। पछिल्लो 24 घण्टामा नेपालमा 188 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। 4032 जनाको पीसीआर परीक्षण गर्दा 188 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमण हुनेको संख्या 2,76,244 पुगेको छ। यस्तै पछिल्लो 24 घण्टामा 77 जना निको भएसँगै कोरोना संक्रमण मुक्त हुनेको संख्या 2,72,097 पुगेको मन्त्रालयले जनाएको छ। अहिले नेपालमा 1,128 जना सक्रिय संक्रमित रहेको मन्त्रालयको तथ्याङ्क छ। पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट कसैको पनि मृत्यु भएको छैन। कोरोना संक्रमणबाट नेपालमा अहिलेसम्म 3,019 जनाको मृत्यु भइसकेको छ। स्वास्थ्य मन्त्रालयले तत्काल लकडाउन नहुने स्पष्ट पारेको छ। कोरोना संक्रमणको अवस्था सामान्य रहेको र सर्वसाधारणहरू सजग नै रहेका कारण तत्काल लकडाउन गर्न आवश्यक नरहेको मन्त्रालयको भनाइ छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले कोरोना महामारीको प्रकोप बढ्ने वा घट्ने के हुने भन्ने विषय आम नागरिकले अपनाउने स्वास्थ्य सतर्कता र सुरक्षाका उपायमा भर पर्ने भएकाले नागरिकलाई नै सतर्क रहन आग्रह गरेको छ। हालसम्म सर्वसाधारणहरू सजग नै रहेको उल्लेख गर्दै मन्त्रालयले लकडाउन रहर नभएर बाध्यता भएकाले यो अवस्था आउनै नदिने स्वास्थ्य सुरक्षामा विशेष ध्यान दिन आग्रह गरेको छ। म सबैलाई अनुरोध गर्छु, अहिले लकडाउन नगरिकन कसरी इन्फेक्सन कम गर्न सकिन्छ त्यतातिर मेहनत गरौँ। लकडाउन चाहिँ खुसीले गर्ने कुरा होइन, यो बाध्यता हो। त्यो अवस्थामा जानै नपरोस् भन्ने चाहन्छु म। नेपालमा त्यो परिस्थिति नआओस् भनेर हामीले 2 दिन अगाडि नै हामीले वार्न गरेका छौँ। नेपालमा कोभिड-19 को संक्रमण बढ्न सक्छ, सबै मान्छेहरूले ध्यान दिउँ, ख्याल गरौँ। कोरोना खोप लगाएकालाई फेरि संक्रमण देखिएको समाचार बाहिर आइरहँदा यो स्वाभाविक नै भएको मन्त्रालयको भनाइ छ। नेपालमा हाल लगाइराखिएको खोप कोभिसिल्डको प्रभावकारिता दुवै डोज लगाएको अवस्थामा 72% मात्रै भएकाले खोप लगाएकामा 100%लाई संक्रमण हुँदैन भन्ने नहुने मन्त्रालयको भनाइ छ। तर खोप लगाइसकेकालाई पुनः संक्रमण देखिएमा त्यसको असर भने न्यून हुने मन्त्रालयको दाबी छ। पहिलो मात्रा लगाएपछि 60% जतिमा प्रोटेक्ट गर्छ यसले। 2 डोज लगाएपछि यदि 12 हप्ता जतिको फरकमा 2 डोज लगायो भने यसले 72%लाई प्रोटेक्सन दिन्छ। बाँकी रहेको 28%मा कोभिड लाग्न सक्छ। तर भ्याक्सिन लगाइसकेपछि कोभिड लाग्यो भने पनि सिम्पटमहरू कडा हुँदैन। मन्त्रालयले प्रारम्भिक चरणमा खोप लगाएकाका लागि दोस्रो चरणको खोप लगाउन कुनै समस्या नरहेको स्पष्ट पारेको छ। खोप अभियानमा नेपालले उल्लेख्य कार्य प्रगति हासिल गरेको समेत मन्त्रालयको दाबी छ। क्यामेरामा प्रदीपमान सिंहका साथ रूपा घिमिरे र विकास पौडेल, काठमाडौँ। कोरोना महामारीका कारण गत वर्ष चीनबाट फर्केका एमबीबीएस अध्ययनरत विद्यार्थीहरूले नेपाल मेडिकल काउन्सिलमा धरना दिएका छन्। नेपालमै इन्टर्नशिप गर्न पाउनुपर्ने माग गर्दै विद्यार्थीहरू आन्दोलित भएका हुन्। कोभिड-19 का कारण गत वर्ष चीनबाट फर्केका एमबीबीएस अध्ययनरत विद्यार्थीहरूले नेपालमै इन्टर्नशिप गर्न पाउनुपर्ने माग गर्दै नेपाल मेडिकल काउन्सिलमा धरना दिएका छन्। चीनका विभिन्न विश्वविद्यालयमा अध्ययनरत 152 जना विद्यार्थीहरूले आफ्नो इन्टर्नशिप पूरा नभएको र तत्काल चीन फर्कन पाउने कुनै सम्भावना नदेखेपछि इन्टर्नशिप सुनिश्चितताको माग गर्दै काउन्सिल अगाडि धरना दिएका हुन्। विद्यार्थीहरूले 6 महिना अगाडि नै चिकित्सा शिक्षा आयोग, शिक्षा विज्ञान तथा
प्रविधि मन्त्रालय र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा पत्र पठाइएको तर कुनै सम्बोधन नभएकाले आफूहरू समस्यामा परेको बताएका छन्। सन् 2014 को ब्याचमा एमबीबीएस अध्ययनरत विद्यार्थीहरूको गत वर्ष इन्टर्नसिप रहेको र 3 महिनादेखि 10 महिनासम्म इन्टर्नसिप गर्न बाँकी रहेको विद्यार्थीहरूले बताएका छन्। पढाइ पूरा गरेर काम सुरु गर्नुपर्ने बेला भइसक्दा पनि इन्टर्नसिप गर्न नपाउँदा अनिश्चित भएर बस्नु परेको पनि विद्यार्थीहरूको गुनासो छ। इन्टर्नसिप गाइडलाइनको बुँदा नम्बर 3 मा के लेखेको छ भने विषम परिस्थितिमा हामी इन्टर्नसिप नेपालको कुनै पनि बाहिर फरेन एफएमजी फरेन मेडिकल ग्रेजुएटहरूलाई चाहिँ नेपालकै विश्वविद्यालयका कुनै अन्तर्गत इन्टर्नसिप गराउन सक्ने एउटा प्रावधान रहेको छ। नेपाल मेडिकल काउन्सिलका सदस्य डाक्टर शिवजी पौडेलले आन्दोलनरत विद्यार्थीहरूसँग कुराकानी गर्दै सन् 2014 को ब्याचका विद्यार्थीहरूको जस्तै सन् 2015 का विद्यार्थीहरूको समेत समस्या हुने देखिएकोले तत्काल प्याकेजमै समस्या समाधान गर्न कठिन रहेको बताउनुभयो। तर कानून अनुसार सहजीकरण गर्नका लागि छलफल भइरहेको पनि बताउनुभयो। चिकित्सा शिक्षा आयोगबाट निर्णय भएर आएमा कार्यान्वयन गर्न काउन्सिल सकारात्मक रहेको पनि डाक्टर पौडेलले बताउनुभयो। प्रोसेस आयोगले हेर्छ, प्रोडक्ट हामीले हेर्ने। ठिक छ, उनीहरूले गरेको निर्णयमा हामीले ठिक छ यसरी आएको चिठीलाई को मध्यनजर गरेर अहिलेको विषम परिस्थितिमा विद्यार्थीको चाहिँ भविष्य नै अन्यल भएको हुँदाखेरि यसमा के कसो गर्न सकिन्छ तपाईँहरूले त्यसलाई एडजस्ट गरिदिनु भने हामीलाई आपत्ति छैन भन्ने कुरा नै हामीले भनिदियो है। अब त्यसमा सबै हामी लगभग पोजिटिभै छौँ। अब कतिपय विद्यार्थीहरूले काउन्सिलले लिने परीक्षा समेत पास गरिसकेका छन् तर इन्टर्नसिप पूरा गर्न नपाउँदा लाइसेन्स पाउन नसकेको बताएका छन्। बाध्यात्मक परिस्थितिमा नेपालकै विश्वविद्यालय अन्तर्गतका मेडिकलहरूमा इन्टर्नसिप पूरा गर्न पाउने इन्टर्नसिप गाइडलाइनमा व्यवस्था भए अनुसार आफूहरूको समस्या समाधान हुनुपर्ने माग विद्यार्थीहरूको छ। लोकसेवा आयोगले कर्मचारीहरूको बढुवामा आन्तरिक प्रतियोगिता र खुला प्रतियोगितामा विभेद रहेको धारणा सार्वजनिक गरेको छ। आयोगका अध्यक्ष उमेश मैनालीले सेवामा रहेको व्यक्तिले खुला प्रतिस्पर्धामा आउने योग्य व्यक्तिभन्दा बढी सुविधा पाउने गरेको बताउनुभयो। मङ्गलबार आयोगमा आयोजित पत्रकार सम्मेलनमा अध्यक्ष मैनालीले निजामती सेवा ऐनमा भएको व्यवस्थाले सेवामा निरन्तर रहेको व्यक्तिलाई उमेरको हदमा छुट दिएको तर त्यही पदमा खुलाबाट प्रतिस्पर्धा गर्नेलाई 35 वर्षको उमेर हद रहेको बताउनुभयो। संघीय संसदमा विचाराधीन रहेको विधेयकमा विभेद हटाउन आयोगले सुझाव दिएको बताउनुभयो। आन्तरिक प्रतियोगितामा उसलाई उमेरको हद लाग्दैन, उसले अवकाश हुने उमेरसम्म प्रतिस्पर्धा गर्न पाउँछ। उसलाई ज्येष्ठता कार्यक्षमताका बढुवामा उसलाई उमेरको हद लाग्दैन, उसले बढुवा पाउँछ। तर एउटा व्यक्ति 57 वर्ष 58 वर्ष पुग्ने बेलासम्म खुलामा लड्छ, एउटा स्टुडेन्ट बाहिरबाट आउने युवा चाहिँ 35 वर्षपछि लड्न पाउँदैन। लोकसेवा आयोग भोलिबाट पदाधिकारी विहीन हुने भएको छ। 2071 चैत्र 11 गते नियुक्त सबै पदाधिकारीको चैत्र 11बाट पदावधि सकिँदैछ। पत्रकार सम्मेलनमा अध्यक्ष मैनालीले आयोग पदाधिकारी विहीन हुँदा असर पर्ने अवस्था रहेको बताउनुभयो। तत्काल बढुवाको सबै प्रक्रिया रोकिने, परीक्षाहरू रोकिने, नतिजा प्रकाशन गर्ने काम रोकिने बताउनुभयो। यस्तै सरकारी उच्च पदका बढुवाहरू अन्तर्वार्ताहरू सबै रोकिने अवस्था रहेको पनि बताउनुभयो। पदाधिकारी अब यो विहीन अवस्थामा लोकसेवा आयोगको चाहिँ के असर पर्छ भन्दाखेरि यति ठुलो असर पर्छ। हामी आजदेखि बिदा हुँदैछौँ, भोलिदेखि नै लोकसेवाको प्रतिनिधित्व हुने बढुवाहरू सबै रोकिन्छ। लोकसेवाले लिने परीक्षाहरू रोकिन्छ। अब लोकसेवाले गर्ने नतिजा प्रकाशन गर्ने काम रोकिन्छ। लोकसेवाले लिने अन्तर्वार्ताहरू रोकिन्छ। सचिव बढुवा रोकिन्छ, बढुवा पनि सचिवसम्म। निजामती प्रशासनको सम्पूर्ण काम रोकिने हुँदा सरकारले समयमै पदाधिकारी नियुक्त गर्ने विश्वास समेत अध्यक्ष मैनालीले व्यक्त गर्नुभयो। सुशील कोइराला नेतृत्वको सरकारले आयोगमा अध्यक्ष मैनाली सहितको पदाधिकारी नियुक्त गरेको थियो। नेवारी समुदायको भाषा संस्कृतिलाई संरक्षण गर्दै विश्वभर छरिएर बसेका नेवार समुदायलाई एकताबद्ध बनाउने उद्देश्यका साथ शनिबार विश्व नेवार दिवस मनाइने भएको छ। चैत 14 गते बसन्तपुर डबलीमा मनाउन लागिएको कार्यक्रममा विभिन्न देशमा रहेका नेवारहरूले सहभागिता जनाउने आयोजकले जनाएको छ। दिवसमा नेवार समुदायप्रति थपिँदै गएको चुनौती र अवसरका साथै कोरोनाका कारण विश्व सम्पदामा सूचीकृत बसन्तपुर एवं आसपासका व्यापारिक क्षेत्रबारे
बहस र छलफल गरिने भएको छ। विश्वका नेवारहरू सबै को चाहिँ भावना, संस्कृति, भाषा, संस्कृतिको सवालमा हामी एकताबद्ध भएर रहनको लागि चाहिँ यो हली नेवार दिवसको चाहिँ स्थापना के अरे परिकल्पना गरिएको हो होइन। त्यसकारणले गर्दाखेरिमा चाहिँ अब यस्तो दिनको परिकल्पना गरिएको छ कि जापानको एउटा नेवारलाई चाहिँ केही पर्यो भनेदेखि चाहिँ होइन अमेरिकाको नेवारले सहयोग गर्न सकोस्, अमेरिकाको नेवारले केही परेको खण्डमा चाहिँ नेपालको नेवारहरूको चाहिँ हृदयमा चाहिँ होइन आघातको फिलिङ होस्। दिवसमा नेवारी भाषा साहित्यमा विशेष योगदान दिने नेवार पुर्खाहरूको तस्बिर प्रदर्शनी, नेवारी खानाका स्टल र समुदायमा स्थापित कलाकारबाट सांस्कृतिक प्रदर्शनी हुनेछ। नेवार समुदायले हरेक वर्षको मार्च महिनाको अन्तिम शनिबार विश्व नेवार दिवस मनाउने घोषणा गरे अनुरूप विगत 2 वर्षदेखि यो दिवस मनाउँदै आइएको छ। अब आर्थिक समाचार। आर्थिक समाचारका साथमा अर्घाखाँची ओपिसी सिमेन्ट सबैभन्दा स्तरीय सिमेन्ट। पर्यटन क्षेत्रको श्रमिक संगठन युनिट ट्राबले पर्यटन क्षेत्रमा गर्नुपर्ने सुधार र श्रमिकको जीवन रक्षाको माग गर्दै विभिन्न सत्र बुँदा मार्फत संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री भानुभक्त ढकाललाई मंगलबार ज्ञापन पत्र बुझाएको छ। सामाजिक सुरक्षा कोषमा सबै श्रमिकलाई सूचीकृत गर्नुपर्ने, पर्यटन श्रमिकको ज्याला तथा पारिश्रमिक 40% वृद्धि गर्नुपर्ने, कानून नमान्ने कम्पनीलाई कारबाही गरिनुपर्ने, पर्यटक आफू खुसी पदमार्गमा जाने व्यवस्थाको अन्त्य लगायतका माग श्रमिकहरूको छ। सत्र बुँदे उहाँले एउटा चाहिँ मागपत्र पेश गरेका छौँ। यसमा हाम्रो मेन अहिले इस्यु चाहिँ राज्यले चाहिँ सामाजिक सुरक्षाको प्रत्याभूति सबै श्रमिकले गर्नुपर्छ र सामाजिक सुरक्षामा नजाने सबै कम्पनीले चाहिँ मन्त्रालयबाटै इनिसिएसन लिएर अलिक कारबाहीको दायरामा ल्याउनुपर्छ भन्ने कुरो हामीले मन्त्रीज्यूले राख्यौँ। त्यसै गरी अहिले हाम्रो पर्यटन क्षेत्रमा 3-4 वर्ष भइसक्यो मजदुरको वेतन वृद्धि नभएको, वेतन वृद्धिलाई आधार मानेर चाहिँ अब हरेक श्रमिकलाई चाहिँ अब वेतन वृद्धि गर्नुपर्छ। त्यस्तै युनिट ट्राबले माउन्टेन गाइडको तलब निर्धारण र स्वदेशी विदेशी गाइड बीचको विभेदको अन्त्य, हेलिकप्टर रेस्क्युमा हुने विभेदको अन्त्य, विमानस्थलमा आउटसोर्सिङ कम्पनीबाट कर्मचारी लिने व्यवस्थाको अन्त्य गरिनुपर्ने माग गरेको छ। नेचर गाइड र सफारी श्रमिकको कार्य व्यवस्थित गरिनुपर्ने, कोभिडबाट प्रभावित श्रमिकको जीवन रक्षाका लागि राहत र बिना धितो सहुलियतपूर्ण ऋणको व्यवस्था, महिला पथ प्रदर्शकमाथि हुने विभेदको अन्त्य, पदमार्ग क्षेत्रमा रहेका सिन्डिकेटको अन्त्य लगायतका विषय युनिट ट्राबले उठाएको छ। कानुन नमान्ने कम्पनीले पर्यटन मन्त्रालयबाट दिने हरेक चाहिँ सेवा सुविधाबाट वञ्चित गर्नुपर्छ भने हेलिकप्टर रेस्क्युमा पनि विभेद छ। अब जुन पर्यटक बिरामीमा पनि तुरन्त रेस्क्यु हुने, नेपाली बिरामी पनि उहाँलाई पन्छाएर हिँड्ने खालको चाहिँ विभेद भएको छ। मान्छे त मान्छे सब मान्छे हो र जुन हिसाबले विभेद गरिरहेको छ त्यो चाहिँ अन्त्य गर्नुपर्छ भने मागपत्रका विषयमा पर्यटन मन्त्री ढकालले अध्ययन गरेर पर्यटन क्षेत्रको विकासका मागका सम्बन्धमा सकारात्मक जवाफ दिएको युनिट ट्राबले जनाएको छ। नेपाल राष्ट्र बैंकले प्रवक्ताको जिम्मेवारी बैंक तथा वित्तीय संस्था नियमन विभागका कार्यकारी निर्देशक देवकुमार ढकाललाई तोकेको छ। व्यवस्थापनमा स्नातकोत्तर गरेका ढकालले राष्ट्र बैंकमा विभिन्न जिम्मेवारीमा 25 वर्ष काम गरेको अनुभव छ। उहाँ मंगलबारदेखि प्रवक्ताको जिम्मेवारी रहनु भएको नेपाल राष्ट्र बैंकले उल्लेख गरेको छ। यसअघि अनुसन्धान विभागका कार्यकारी निर्देशक डाक्टर गुणाकर भट्ट प्रवक्ता हुनुहुन्थ्यो। भट्टलाई हालै बैंक सुपरिवेक्षण विभागको कार्यकारी निर्देशकमा पदस्थापना गरिएको थियो। मंगलबार सुनको मूल्य तोलामा 300 रुपियाँले घटेको छ। बजारमा छापावाला सुन प्रति तोला 86,700 रुपियाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। सोमबार छापावाला सुन प्रति तोला 87,000 रुपियाँमा कारोबार भएको थियो। मंगलबार तेजाबी सुन प्रति तोला 86,250 रुपियाँमा कारोबार भएको छ। चाँदी तोलामा 10 रुपियाँले घटेर प्रति तोला 1,250 रुपियाँमा कारोबार भएको महासंघले जनाएको छ। अन्तर्राष्ट्रिय बजारमा सुन प्रति औंस $1,735 हाराहारीमा कारोबार भइरहेको छ। अब खेलकुद समाचार। थ्री नेसन्स कप फुटबलको उद्घाटन खेलमा बङ्गलादेशले विजयी सुरुवात गरेको छ। दशरथ रङ्गशालामा आज साँझ भएको खेलमा बङ्गलादेशले किर्गिस्तानको
अन्डर 23लाई 1-0 गोल अन्तरले पराजित गरेको हो। बङ्गलादेशको जितका लागि आत्मघाती गोल नै निर्णायक बन्यो। खेलको 30औं मिनेटमा किर्गिस्तानका कुमार उलु बैमानले गरेको आत्मघाती गोल गरेका थिए। जितसँगै बङ्गलादेश 3 अङ्क प्राप्त गरेको छ र फाइनलमा पुग्ने सम्भावनालाई बलियो बनाएको छ। नेपालले भने पहिलो खेलमा बिहीबार किर्गिस्तानसँग खेल्नेछ। दोस्रो खेलमा नेपालले बङ्गलादेशसँग 14 गते प्रतिस्पर्धा गर्नेछ। राउन्ड रोबिनको आधारमा हुने लिगको शीर्ष 2 टिमले फाइनलमा प्रतिस्पर्धा गर्नेछन्। फाइनल खेल चैत 16 गते हुने आयोजक अखिल नेपाल फुटबल सङ्घ एन्फाले जनाएको छ। अब मौसम समाचार। हाल देशको पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली र बाँकी भूभागमा मौसम सामान्यतया सफा रहेको छ। राति देशको पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रहनेछ र बाँकी भूभागमा आंशिक बदली रहनेछ। गण्डकी प्रदेश, कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशको पहाडी भूभागको थोरै स्थानहरूमा मेघगर्जन र चट्याङ सहित हल्का वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब देशभरका विभिन्न स्थानका मौसम सम्बन्धी थप विवरण। अन्त्यमा आजको डायरी। 2 दिने बङ्गलादेशको राजकीय भ्रमण गरी राष्ट्रपति विद्यादेवी भण्डारी आज स्वदेश फिर्ता हुनुभएको छ। पर्यटन, संस्कृति, सैनिटाइजेसन र ट्रान्जिटका विषयमा 2 देशबीच भएको सम्झौतालाई भ्रमणको उपलब्धि मानिएको छ। 4वटा बैठक शोक प्रस्तावमा सीमित भएको पुनर्स्थापित प्रतिनिधि सभा बैठक सामान्य लयमा फर्कन थालेको छ। आज बसेको 5औं बैठक विशेष समय माग र शून्य समयमा प्रवेश गरेको छ। आज प्रतिनिधि सभाको बैठक बसी सञ्चारकर्मीहरूसँग प्रतिक्रिया दिँदै सांसदहरूले सरकारले सदनलाई बिजनेस नदिएर संसदको प्रभावकारिता नचाहेको बताएका छन्। नेपाल कम्युनिस्ट पार्टी एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले अध्यक्ष केपी शर्मा ओलीसँग आत्मसमर्पण नगर्ने बताउनु भएको छ। नेता नेपालले अध्यक्ष ओलीले सोधेको स्पष्टीकरणको जवाफ दिएर आत्मसमर्पण नगर्ने बताउनु भएको हो। उहाँले स्पष्टीकरणबाट आफूहरू नतर्सेको समेत बताउनु भएको छ। अमेरिकाको कोलोराडो राज्यमा अन्धाधुन्ध गोली चल्दा प्रहरी अधिकारी सहित 10 जनाको मृत्यु भएको छ। कोलोराडोको बोल्डर शहरस्थित एक किराना बजारमा आक्रमण भएको हो। स्थानीय प्रहरीले आक्रमणमा संलग्न रहेको आरोपमा 1 जनालाई पक्राउ गरेको छ। प्रहरीले अहिलेसम्म आक्रमणको कारण भने खुलाएको छैन। नेपाली राष्ट्रिय टिमका 4 खेलाडी आबद्ध मासा युनाइटेडले पाकिस्तान राष्ट्रिय महिला फुटबल च्याम्पियनशिपमा फराकिलो जित निकालेको छ। आज भएको खेलमा मासा युनाइटेडले कराची वुमन्सलाई 35-0 गोल अन्तरले पराजित गरेको हो। पहिलो खेलमा सियालकोट सिटीलाई 19-0 गोल अन्तरले पराजित गरेको मासाले दोस्रो खेलमा हायर एडुकेसनलाई 4-0 गोल अन्तरले हराएको थियो। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। कोरोना भाइरसको संक्रमणबाट बस्न नियमित रूपमा साबुन पानीले मिची हात धौँ, भिडभाडबाट टाढै रहौं। नमस्कार।